नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संवादहीनतालाई तोड्दै शीर्ष नेताहरू जुटे वार्तामा। चुनावपछि एमसीसी अघि बढाउन प्रचण्डको प्रस्ताव। सदन सुचारू गराउन ओलीलाई आग्रह। सभामुख सचिनुपर्ने एमालेको अडान। एमसीसीलाई देउबा र प्रचण्डले लेखेको गोप्य पत्र सार्वजनिक भएपछि गठबन्धनमा तरङ्ग। नैतिक सङ्कटमा प्रचण्ड। सरकारबाट बाहिरिन आन्तरिक दबाव। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईद्वारा मन्त्री परिषद विस्तार। 8 मन्त्री थपिएसँगै मन्त्री परिषदको सङ्ख्या 14 पुग्यो। नवनियुक्त मन्त्रीहरूले शपथ। कोरोना संक्रमण दर घट्दै गएपछि जनजीवन सामान्य बन्दै जोर बिजोर प्रणाली हटाउन र विद्यालय खुलाउन सिफारिस। आज 8000 बढी संक्रमित कोरोना मुक्त। र भारतीय सुप्रसिद्ध गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन। प्रधानमन्त्री मोदीद्वारा गहिरो दुःख व्यक्त। 2 दिने राष्ट्रिय शोकको घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज बालुवाटारमा भेटवार्ता भएको छ। वार्ताको क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावपछि मात्र एमसीसी अघि बढाउन प्रस्ताव गर्नुभएको एमाले नेता शङ्कर पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्न र संसद सुचारू गराउन एमाले अध्यक्ष ओलीलाई आग्रह गर्नुभएको थियो। जवाफमा ओलीले एमसीसी बारे सत्ता गठबन्धन स्पष्ट हुनुपर्ने बताउनु भएको थियो। साथै सभामुख सचिनुपर्ने र माधव नेपाल सहितका 14 सांसदको पद खारेज हुनुपर्ने अडान पनि ओलीले दोहोर्याउनु भएको थियो। एमसीसी सम्झौता पास गराउन प्रधानमन्त्री देउवालाई दबाव बढिरहेका बेला एमसीसी मुख्यालयले नै निर्णायक भूमिका खेल्न थालेको छ। सम्झौता पास गराउन विभिन्न देशका राजदूतहरूलाई प्रयोग गर्ने, शीर्षस्थ नेताहरूलाई भेटेर दबाव दिने जस्ता कार्य गर्दै आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनले अब भने आफैले सक्रियता देखाएको हो। एक रिपोर्ट। अमेरिकी परियोजना एमसीसी सम्झौता पास गराउन अनौपचारिक दबाव दिँदै समय थप्दै आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनले अब भने निर्णायक कदम चाल्ने जनाउ दिएको छ। यसअघि भदौ 24 देखि 27 सम्म एमसीसी उपाध्यक्ष फातिमा सुमारले नेपाल भ्रमण गरेकी थिइन् भने अहिले पनि शीर्षस्थ नेताहरूसँग संवाद जारी राखेकी छिन्। त्यस्तै एमसीसी पास गराउन अमेरिकाले मात्र नभई बेलायती अस्ट्रेलियाली राजदूतावासले पनि अनौपचारिक रूपमा दबाव दिइरहेका छन्। यो बीचमा अस्ट्रेलियन राजदूत फेलिसिटी जेन भोल्कले ऊर्जा मन्त्री पम्फा भूषाल, गृहमन्त्री बालकृष्ण खाड, शिक्षा मन्त्री देवेन्द्र पौडेललाई भेटेकी थिइन्। त्यस्तै सभामुख अग्नि सापकोटा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेट गरेकी उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालदेखि कङ्ग्रेसका कतिपय नेतासँग पनि भेट गरेकी थिइन्। यस्तै सक्रियता बेलायती राजदूत निकोल पोलिटले पनि देखाएकी छन्। अनौपचारिक दबावले काम नगरेपछि तथा नेताहरूले दोधारे चरित्र देखाउन थालेपछि पक्षधरलाई प्रयोग गरेर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पठाएको गोप्य पत्र नै सार्वजनिक भएको छ। कस्तो उहाँहरूको सही कस्तो छ थाहा छ? बकपत्र छ। मलाई भन्नुहुन्छ भने त मैले 6 बुँदाको रहेछ पढेँ, त्यो त बकपत्र छ। श्रीमान तपाईहरू अन्नदाता हुनुहुन्छ, तपाईहरूको अन्नदाता हामी अलि ढिला भयौँ, क्षमा गर्नुहोला। हामी 5-6 महिनामा 1 नम्बरको काम यो गर्छौँ, 2 नम्बरको काम यो गर्छौँ, 3 नम्बरको यो गर्छौँ, 4 नम्बरको यो गर्छौँ, 5 नम्बरको यो गर्छौँ, 6 नम्बर प्रभु म 6 महिना मलाई समय बक्सियोस्, म पास गर्छु, म तपाईँहरूकै शरणमा छु भने जस्तो पो चिठी भयो। विशेषतः माओवादी केन्द्रले एमसीसीका विषयमा अड्को थाप्दा प्रधानमन्त्री शेरबहादुर देउवा अघि बढ्न नसकिरहेको अवस्था छ भने एमसीसीले तोकेको समय पनि नजिकिँदैछ। यही कारण केही दिन अघि अमेरिकी राजदूत र्यान्डी बेरीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटेर एमसीसी पास गर्न दबाव दिएका थिए।
तर संशोधन गरेर मात्र अघि बढ्ने उनीहरूको भनाइका बीच एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालसँगको सम्झौतामा कुनै संशोधन सम्भव नहुने प्रश्न पारेकी थिइन्। शनिबार मात्रै पनि भर्चुअल संवाद गर्दै सुमारले सम्झौता अनुमोदन र कार्यान्वयनको विकल्पमा जान नेपाललाई आग्रह गरेकी थिइन्। यसरी अब निर्णायक कदमको सङ्केतकै बीच आइतबार प्रचण्ड र देउवा हस्ताक्षरित गोप्यपत्र सार्वजनिक हुनुलाई चासोका साथ हेरिएको हो। फेब्रुअरी 3मा मात्रै पनि एमसिसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृतले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाललाई पत्र लेख्दै फेब्रुअरी 28सम्मको सीमा दिएर ताकेता गरिएको थियो। गोप्यपत्रसँगै सार्वजनिक भएको यो पत्रमा पनि गोप्यपत्रमा भएका सहमति पालना गर्न भनिएको छ भने तोकिएको म्यादभित्र निर्णय नभए एकलौटी निर्णय लिने भन्दै घुमाउरो पारामा दबाब दिएको छ। यद्यपि यस क्षेत्रका जानकारहरू भने आफैले तोकेको समय सीमाभित्र किन प्रक्रिया अगाडि नबढाएको भनेर सोध्नु स्वाभाविक भएको बताउँछन्। दबाब किन आउँदैन? तपाईँले पुष मसान्तभित्रमा मलाई चाहिँ कुनै चिज गर्छु भनेर भन्नुभएको छ भने पुष मसान्त हुन लाग्यो भने मैले सोध्नु परेन किन नगर्नु भयो भनेर। फेब्रुअरी लास्ट हो, धेरै दिन बाँकी छैन। उसले गर भनेको छैन के, गर्ने नगर्ने निर्णय गर भनेको छ। उसले हामीले गरेको कमिटमेन्ट पुरा गर्ने नगर्ने निर्णय गर भनेको छ। उसले एमसिसी पास गर भनेको छैन। हुन त प्रचण्डको दोधारे चरित्रकै कारण समस्या भएको बुझेका देउवा पेलेरै अघि बढ्न खोजिरहेका थिए। आफ्नो वास्तविकता देउवालाई थाहा छ भन्ने लागेरै प्रचण्डले पनि आफू नरम हुने तर विमति राख्ने नेतालाई सम्झाउन नसक्ने भन्दै देउवालाई लाचारी देखाइरहेका थिए। अर्थात् एकातर्फ उनीहरूलाई सम्झाउने जिम्मा तपाईँकै भयो भनेर देउवालाई आफ्नो बाध्यता जस्तो देखाउने र अर्कोतिर उनीहरूलाई नै प्रयोग गर्ने रणनीतिमा प्रचण्ड थिए। तर एमसिसी मुख्यालयले यो दोधारे चरित्रलाई केही दिन हेरिरहेको र मौनता साँधिरहेका बेला अन्ततः पत्र नै सार्वजनिक भएको हो, जसले अब वारपारको अवस्था हुने पक्का देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। राजनीतिक सौदाबाजी पूरा गर्न नेतृत्वले कतिसम्म बेइमानी गर्छन् भन्ने दृष्टान्त आइतबार एमसिसीलाई लेखेको पत्र सार्वजनिक भएपछि देखिएको छ। यससँगै प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीका विषयमा जनताका आँखामा छारो हाल्ने काम गरेको प्रश्न भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्तिक 18 गते नै भनेका थिए प्रचण्ड र मैले एमसिसी पारित गर्न पत्र नै पठाइसक्यौँ। एमसिसीको सम्बन्धमा उहाँको चाहिँ अब यो अब कहिलेसम्म पास हुने चाहन्छ भन्दै चाहिँ मैले हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोअलिसन पार्टनर छन् त्यसकोसँग कुरा भइरहेको छ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त। कोप 26मा सहभागी भएर फर्किँदै गर्दा त्रिभुवन विमानस्थलमा देउवाले एमसिसी पारित गर्न गोप्य पत्र नै पठाएको सार्वजनिक गरेपछि चौतर्फी तरङ्ग मच्चियो। गठबन्धनमा समेत भुइँचालो गएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसकै भोलिपल्ट स्पष्टीकरण दिएर भने प्रधानमन्त्री देउवाजीले झुट बोल्नुभयो, एमसिसीलाई हामीले पत्र नै पठाएका छैनौँ। अब हिजो चाहिँ के भने शेरबहादुरजीले प्रधानमन्त्रीजीले एउटा कहाँ के बोलिदिनु भएछ प्रचण्डले र मैले चिठी पठाइसकेका छौँ हामीले गर्छौँ भनेर देशैभरि साथीहरूको तरङ्ग पैदा भएको छ। हामीले त्यस्तो चिठी पठाएको होइन, पछि प्रधानमन्त्रीजीले नै त्यस्तो भनेको त होइन भनेर आफैले सच्याउनु भएको छ। एमसिसी मुख्यालयलाई सम्झौता पारित गर्ने प्रतिबद्धतासहित पत्र पठाएको देउवाको दाबी र पत्र नपठाएको भन्दै बचाउ गरेका प्रचण्डको स्पष्टीकरण बीच त्यति बेलै तालमेल मिलेको थिएन। कसै न कसैले त पक्कै झुट बोले भन्ने भान सबैलाई भएकै थियो, तर त्यसको पर्दाफास हुन झन्डै 4 महिना लाग्यो। आइतबार एकाएक एमसिसी र प्रधानमन्त्री देउवाकै सचिवालयको तजबिजमा गोप्य भनिएको त्यो पत्र सार्वजनिक भएको छ। पत्र बाहिरिएसँगै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नैतिक सङ्कटमा परेका छन्। असोज 13 गते नै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसिसी बोर्डलाई पत्र पठाउँदै संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जनाएका थिए। एमसिसी अनुमोदनको वातावरण मिलाउनकै लागि 4-5 महिनाको समय पनि उनीहरूले नै माग गरे। पत्रमा थप लेखिएको छ, नेपाल सरकार एमसिसी सम्झौताका पक्षमा छ, नेपालको आर्थिक विकासमा यसको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छौँ। सरकारी सञ्चार माध्यम मार्फत एमसिसीका बारेमा वास्तविक सूचनाहरू सम्प्रेषण गर्ने, एमसिए नेपाललाई प्राविधिक र सञ्चारका कामहरू सम्पन्न गर्न प्रोत्साहित गर्ने, जसले गर्दा एमसिसी कार्यान्वयन गर्न सहज होस्, पत्रमा लेखिएको छ।
तर अहिले गठबन्धनमा सहमति जुटाएर संसदमा लैजान देउबा तयार भएका बेला प्रचण्ड बिच्किएपछि पत्र सार्वजनिक भएको हो। देउबाकै तजबिजमा पत्र सार्वजनिक भएपछि प्रचण्डको दोहोरो चरित्र मात्रै उदाङ्गिएको छैन, बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको मर्यादामाथि समेत प्रश्न उठेको छ। अर्थ मन्त्रालयका एक सहसचिवले पठाउँदा हुने पत्र देशको कार्यकारी प्रमुख र पूर्व प्रधानमन्त्रीले संयुक्त रूपमा एउटा संस्थालाई पठाएपछि देशको मान र प्रतिष्ठामा समेत आँच आएको भन्दै आलोचना भइरहेको छ। पार्टीको अध्यक्षले पनि लेख्ने कुरो होइन यो। पार्टीले ल भइगयो सत्ता सञ्चालनको पार्टीको दृष्टिकोणले उसको महासचिवहरूले लेखिदिए भए पनि एउटा हुन्थ्यो। हामी सार्वभौम भनिएका जनतालाई प्रतिनिधित्व गर्ने सरकारका र पूर्व सरकारमा पूर्व प्रधानमन्त्री भइसकेकाले एउटा संस्था अमेरिकी सहायता नियोगको एउटा अधिकृतलाई लेख्ने चिठी, यस्तो चिठी त हिजोका दिनमा त अर्थ मन्त्रालयको सहसचिवले लेख्ने चिठी हो। पत्र सार्वजनिक भए लगत्तै एमसिसीले समेत नेपाललाई पत्र पठाएर फेब्रुअरी 28 भित्र संसदबाट अनुमोदन गरिसक्न समय सीमा दिएको छ। नभए मार्चमा सम्झौता रद्द गर्ने सँगसँगै चेतावनी पनि दिएको छ। देउबाले वार पार्ने हुने गरी पत्र सार्वजनिक गरेपछि प्रचण्डले आपत्ति जनाएका छन्। अब नैतिक सङ्कट र अविश्वासमा अल्झिएको गठबन्धन कति दिन टिक्छ भन्ने प्रश्न मात्रै बाँकी रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न पार्टी नेतृत्वलाई दबाब दिनुभएको छ। एमसिसीको विषयलाई लिएर प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति देउबा र सत्तारूढ गठबन्धनमा आबद्ध अन्य दलहरूबीच मतभेद भइरहेका बेला वरिष्ठ नेता पौडेलले आगामी निर्वाचन जित्नका लागि पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिएर जान उपयुक्त हुने प्रतिक्रिया दिनुभएको हो। 3 जना थिए राष्ट्रिय सभामा, हाम्रा सकिन्थ्यो, यसपालि रित्तै भइसकेका थियो। ती 3 जना पनि खाली भएपछि त त्यसो भएको हुनाले तर 3 को ठाउँमा हामीले 6 पुर्यायौँ। यो त उपलब्धि हो नि त, यसलाई त हामी नकार्न सक्दैनौँ नि। भनेपछि भोलि पनि चुनाव लड्दा के एक्लै लड्ने हो कि मिल्नुपर्छ अरूसँग? जे जति हुन्छ मिलेर जहाँ चाहिँ जहाँ हामी एक्लै लडेर जित्न सक्छौँ त्यहाँ एक्लै लडौँ। जहाँ एक्लै लडेर चाहिँ सर्लक्कै जित्न सकिन्छ त्यसमा किन अर्कालाई भाग दिनु पर्यो? तर जहाँ चाहिँ आफ्नो स्थिति पनि कमजोर छ, उताको स्थिति पनि कमजोर छ भनेपछि दुईटा मिलेपछि जितिन्छ भनेदेखि किन नमिल्ने? वरिष्ठ नेता पौडेलले एक्लै लडेर चुनाव जितिने ठाउँमा भने पार्टीले एक्लै चुनाव लड्दा हुने पनि बताउनु भयो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री राईले आज थप 8 जना मन्त्री नियुक्त गरेसँगै मन्त्री परिषद सदस्यको संख्या 14 पुगेको छ, जसमा 13 मन्त्री र 1 जना राज्य मन्त्री छन्। मन्त्री परिषदमा आज नेपाली कङ्ग्रेसबाट 3, नेकपा एकीकृत समाजवादी पार्टीबाट 3 र माओवादी केन्द्रबाट 2 जना थप भएका हुन्। थप भएका मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारप्रति जनतामा चरम निराशा छाएको थियो। 2/3 बहुमत प्राप्त सरकारले जनआकांक्षा पूरा गर्न नसक्दा नागरिकले सरकार भएको महसुस कहिल्यै गर्न पाएनन्। वर्तमान सरकार पनि नागरिकको जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सचेत नहुँदा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ भइरहेको छ। एक रिपोर्ट। सरकारले पेट्रोलियम पदार्थमा जनताको ढाड नै सेक्ने गरी मूल्य वृद्धि गरेको छ। नेपालमा पेट्रोलको भाव प्रति लिटर 142 पुगेको छ, जुन अहिलेसम्मकै महँगो हो। नेपाल आयल निगमले 84 रुपैयाँमा किन्ने गरेको पेट्रोललाई सरकारी राजस्व, मूल्य अभिवृद्धि कर, भन्सार शुल्क, सडक मर्मत सम्हार शुल्क, प्रदूषण शुल्क, मूल्य स्थिरीकरणको शुल्क र भौतिक पूर्वाधार विकास शुल्क सबै नागरिकबाट नै असुल गर्ने योजनाका कारण पेट्रोलको मूल्य छोइन सक्नु भएको छ। बिचौलियाको बिगबिगीका कारण महँगो बनेको नेपालीहरूको दैनिकी पेट्रोलको मूल्य बढेसँगै झनै धान्नै नसक्ने अवस्थामा पुगेको छ। दैनिक उपभोग्य खाद्यान्न तरकारीको बजार भाउ अनियन्त्रित छ।
नीतिगत रूपमा हुने भ्रष्टाचार नियन्त्रण बाहिर छ। केही विद्यार्थी संगठनले खबरदारीमै छौं भने पनि खबरदारीको तात्विक परिणाम जनताले पाउन सकेको छैन। जनताको रोजगारी, रोजीरोटी खुम्चिँदै जाने, आय आर्जन घट्दै जाने, जनता यावत समस्याबाट प्रताडित हुनुपर्ने। तर सरकार, प्रतिपक्षी दल, अन्य राजनैतिक दल र दलका नेताहरू मात्र होइन, नागरिक समाज पनि यी सबै दुःखप्रति मौन समर्थनमा रहे झैं देखिएको छ। नेताहरू त तपाईँको बालुवाटारमा बस्ने, बालुवाटारकै जग्गा बेचेर खान पल्किसकेपछि, सिंहदरबार बस्ने, सिंहदरबारकै वरिपरिको जग्गा बेचेर खान पल्केपछि उनीहरूलाई जनतासँग बस्नु परेकै छैन। अनि उनीहरूलाई जनता परेको पिरमर्का उनीहरूले कहाँ बुझ्नु, जनतालाई परेको रोग उनीहरूलाई कहाँ पर्नु। जसको चाहिँ गोठै छैन, जसको त गाई नै छैन, त्यसलाई दुधको भाव बढाएर फाइदा दिलाउनु छ सरकारले। नागरिकको जनजीविकासँग जोडिएका सवालमा मात्र होइन, एमसीसी, सीमा समस्या, भ्रष्टाचार, राज्यको सम्पत्तिमाथिको व्यापारीकरण, धराशायी अर्थतन्त्र जस्ता मुद्दाहरूमा समेत सबै तैचुप मैचुपको अवस्थामा पुगेको छ। राष्ट्रिय मुद्दा दलगत स्वार्थको चपेटामा पिल्सिएको छ। मुलुकको बढ्दो व्यथितिभित्र राजनैतिक दल, दलका सीमित व्यक्ति र तिनका कार्यकर्ताको रजाई छ। अहिलेको व्यवस्थालाई लोकतन्त्र प्रजातन्त्र भन्ने कुरा चाहिँ खारेज गरिदिनुस्। यो होइन, यो माफिया तन्त्र हो, यो फाँसीवादी तन्त्र हो। आफ्नो नेटवर्क बनाउने अनि आफ्नै पक्षको मात्र हित गर्ने। हेर्नुहोस्, तपाईँले राजदूत बनाउनु पर्यो, पार्टीको लठैतलाई बनाउने, कुनै ठाउँमा जीएम बनाउनु पर्यो, अध्यक्ष बनाउनु पर्यो, कुनै अवसर चाहियो, जागिर चाहियो, विदेश भ्रमणको अवसर आयो, वा ठेक्कापट्टा लिनु पर्यो, या चाहिँ नदीहरू भत्काउनु पर्यो, पहाड भत्काएर खानु पर्यो, बिना लगानीका व्यवसायमा को हुन्छ भनेपछि पार्टीका लठैतहरू हुन्छ। कोरोना महामारीले शिथिल सबै क्षेत्र अझै तङ्ग्रिन सकेको छैन। सरकार जनपक्षीय काममा भन्दा आफ्नो दुनो सोझाउन व्यस्त छ। नागरिकको समस्याप्रति सरकार साथै सरकारवालाको उदासीनता बढ्दो छ, जसको प्रत्यक्ष मार मुलुक र असंगठित सर्वसाधारण पीडामा छन्। तत्कालीन नेकपा भित्रको विवादका कारण मुलुकको राजनीतिक कोर्स नै परिवर्तन भयो, सरकार परिवर्तन भयो, तर नागरिकका समस्या जिउका त्यौं छन्। अझ बढ्दो महँगीका कारण दैनिकी भयावह बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको दाबी गर्नुभएको छ। आज पार्टीको केन्द्रीय कार्यालयमा आफूले पार्टीको विधान बमोजिम मनोनयन गरेका पदाधिकारीहरूलाई स्वागत गरेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लिङ्गदेनले पार्टीभित्र कुनै सदस्य पनि असन्तुष्ट नरहेको बताउनु भएको हो। निवर्तमान अध्यक्ष कमल थापाले उठाएको विषयमा छलफल भइरहेको भन्दै उहाँले सो विषयलाई निकट भविष्यमै टुङ्गोमा पुर्याउने बताउनु भयो। पार्टीको कार्यकर्ता र शुभेच्छुकहरूलाई चाँडै सकारात्मक सन्देश प्रवाह गरिने उहाँले बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि निर्वाचित अध्यक्षका हैसियतले विधान बमोजिम अध्यक्षले मनोनित गर्न पाउने पदाधिकारी अन्तर्गतका 24 जना पदाधिकारीहरूको जुन मनोनयन गरेका थियौँ उहाँहरूलाई कार्यालयमा स्वागत गर्ने काम हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसमध्ये उपत्यका बाहिर रहनुभएका केही साथीहरू आइपुग्नु भएन, उहाँहरूले पछि फेरि त्यो जिम्मेवारीहरू लिनुहुनेछ, पत्रहरू बुझ्नुहुनेछ र अहिले कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अध्यक्ष लिङ्गदेनले मनोनित पदाधिकारीहरूलाई पार्टी कार्यालयमा स्वागत गर्दै आवश्यक निर्देशन दिनुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6442 जनाको PCR परीक्षण गर्दा 1183 जना र 2808 जनाको एन्टिजेन परीक्षण गर्दा 203 जना गरी 1386 जनामा संक्रमण देखिएको हो। यस्तै थप 8704 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ।
काठमाडौँ उपत्यकाभित्र निजी सवारीमा लागू गरिएको जोर बिजोर प्रणाली हटाउन सिफारिस गरिएको छ। कोरोना संक्रमण दर घट्दै गएपछि सीसीएमसीको आज बसेको बैठकले सोमबारदेखि जोर बिजोर हटाउन सिफारिस गरेको हो। अहिले निजी सवारी साधन र ट्याक्सीमा जोर बिजोर प्रणाली लागू छ। यस्तै बैठकले फागुन 1 गतेदेखि विद्यालय सञ्चालन गर्न दिने निर्णय पनि गरेको छ। आज वसन्त पञ्चमी एवं सरस्वती पूजा देशभर विद्याकी देवी सरस्वतीको पूजा आज गरी मनाइएको छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व विद्याकी अधिष्ठात्री देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरी मनाइएको हो। एक रिपोर्ट। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी। यस दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्ने परम्परा रहेको छ। विद्यार्थीहरूले घरमै विद्यालयमा वा नजिकै रहेका मन्दिर पुगेर सरस्वतीको पूजा आराधना गर्दछन्। त्यस्तै श्री पञ्चमीको अवसरमै काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुर दरबारमा वसन्त श्रवण गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायतले वसन्त श्रवण गरे। संगीत, ज्ञान र विद्याकी देवी सरस्वतीलाई आजको दिनमा पूजा गरेमा सुरु गरेका नयाँ काम सम्पन्न हुने र विद्या, ज्ञान र संगीत प्राप्त हुने शास्त्रमा उल्लेख छ। विद्यालयहरूमा आज विशेष रमझम रहन्छ। त्यस्तै आइतबार काठमाडौँको कपनमा रहेको पायोनियर विद्यालयमा पनि बिहानदेखि शिक्षक, शिक्षिका र विद्यार्थीहरूले सरस्वतीको पूजा आज गरेका छन्। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई विद्यार्थीहरूले पूजा गरेका छन्। सरस्वतीको पूजा गरी विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। विद्याको देवी भनेर सरस्वती भगवानलाई नै हामी भन्छौँ है। अब हामीले चाहिँ सरस्वती भगवानको पूजा गरेर धेरै विद्याहरू आर्जन गर्छौँ। उहाँबाट आशीर्वाद लिन्छौँ। हामीले पूजा गरेर नै भगवान त हुनुहुन्छ हाम्रो सरस्वती माता र उहाँलाई विद्याकी देवी भनेर नै हामीले बुझ्ने पनि गर्छौँ। सरस्वती मातालाई विद्याकी खानी भनेर चिनिने गरिन्छ। सरस्वती पूजामा हामीले पूजा गर्दा हामीलाई ज्ञान आर्जन हुने एक प्रकारको विश्वास पनि छ र आजको दिन साना साना बच्चाहरूलाई अक्षरारम्भ गराउने पनि एक शुभ दिन मानिन्छ। मलाई चाहिँ सरस्वती पूजामा के लाग्छ भने हामीले अब पूजा गरिन्छ होइन, पहिलेदेखि नै प्राचीन कालदेखि यो चलिआएको चलन हो। त्यसैले म चाहिँ मनैबाट के मान्छु भने हामीले सरस्वती मातालाई ज्ञानको माता पनि भनिन्छ होइन। त्यसैले उहाँलाई हामीले पूजा गर्दाखेरि अब हामीलाई जो ज्ञान प्राप्त हुन्छ। आजको दिन विद्यार्थी, शिक्षक, साहित्यकार, कलाकार लगायतले आफ्ना सामग्रीको पनि पूजा गर्ने गर्छन्। पहिलो पटक विद्या आरम्भ गर्ने बालबालिकाले आजका दिनदेखि अक्षर शुभारम्भ गरेमा विद्या पूर्ण हुने विश्वास पनि छ। यसलाई चाहिँ सरस्वती पूजा श्री पञ्चमी पनि भनिन्छ। यो चाहिँ माघ शुक्ल पञ्चमीको दिन पर्ने भएकोले यसलाई चाहिँ अब वसन्त पञ्चमी पनि भनिन्छ। यसमा चाहिँ अब सरस्वती पूजामा विशेष कुनै नयाँ कामको सुरुवात गर्ने, थालनी गर्ने, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर हामी सरस्वती पूजा मनाउँदैछौँ। अब सधैँ हामीले सरस्वती पूजालाई अलिकति भव्य रूपमा मनाए तापनि अब हाल 2-3 वर्ष अगाडिदेखि चाहिँ खासै सरस्वती पूजा पनि गर्न बच्चाहरूको कार्यक्रमहरू गर्न नसके पनि पूजा आराधना गरेर यो वर्ष सरस्वती पूजा मनाइरहेछौँ। यो चाहिँ विशेष विद्यार्थीहरूको अब विद्याकी देवीको भएकोले चाहिँ स्कुल विद्यालयहरूमा अझ बढी महत्त्व रहेको छ। काठमाडौँको मैती देवी, स्वयम्भू र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत देशका विभिन्न ठाउँमा रहेका सरस्वतीका मन्दिरमा बिहानदेखि विद्यार्थीहरूले पूजा आजा गरेका छन्। श्री पञ्चमीकै दिन वसन्तयाम सुरु हुने विश्वास रहेकाले पनि यसलाई वसन्त पञ्चमी समेत भन्ने गरिन्छ। सरस्वती पूजाको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सहायता हुनु पर्दैन भन्ने मान्यता पनि रहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन र तत्काल स्थानीय निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिँदै आएको नेकपा एमाले आबद्ध राष्ट्रिय युवा सङ्घ नेपालले आज पनि विरोध प्रदर्शन गरेको छ।
कालो बेलुन सिंहदरबार छेउमा उडाएर राष्ट्रिय युवा सङ्घ नेपालले सरकारलाई पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न र स्थानीय तह निर्वाचनको मिति तत्काल घोषणा गर्न दबाब दिएको हो। दुई 2079 साल जेठ 5 गते स्थानीय तह जनप्रतिनिधिविहीन बन्दैछ। जेठ 5 गते अवधि सकिनेछ, तर यो सरकारले अहिलेसम्म स्थानीय तहको निर्वाचन घोषणा गर्ने सुरसार गरेको छैन। यो स्थानीय तहलाई रिक्त बनाउनु खोज्नु भनेको संविधानलाई कुल्चनु हो, संविधानलाई च्यात्नु हो, लोकतन्त्रलाई धुजा बनाउनु हो। त्यसकारण संविधानको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि हामी स्थानीय तहको निर्वाचन घोषणा गर्नु पर्यो भनेर यो सरकारले यो घोषणा नगरिसकेपछि विरोध स्वरूप हामीले आज बेलुन उडाएका छौँ। प्रदर्शनका क्रममा युवा सङ्घ नेपालमा आबद्ध आधा दर्जन नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासोलाई समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा अनुगमन गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासो बुझ्न र समस्या समाधानका लागि ढिलो नगर्न विभागलाई निर्देशन दिनुभएको हो। मन्त्रालयको तर्फबाट हाम्रो अनुरोध के हुँदा पीडितहरू आउँदा छ नि समयमा उहाँहरूले रेस्पोन्स लिइदिनुहोस् क्या। रेस्पोन्स लिँदा पनि के हो कसो हो भनेर उसको कुरो बुझिदिँदा पनि 50% उसको घाउमा मलम लाग्छ क्या। त्यो चाहिँ नि सचिवज्यू र म अहिले आएर हेर्दाखेरि तपाईँहरूको कर्मचारीबाट हामीलाई एक दुई अब सबै फेरि होलसेल होइन त्यो चिज हामीले पाइएन यहाँ भनेपछि सेवाग्राहीलाई पक्कै पनि यहाँ चाहिँ नि अहिले हाम्रो मनस्थिति त्यस्तो बनेको सेवाग्राहीले पक्कै पनि यहाँ सेवा राम्रोसँग पाएको छैन भन्ने हामीलाई लाग्यो। यसलाई सुधार्नुहोस्। मन्त्री श्रेष्ठले वैदेशिक रोजगार विभागलाई कसरी सुधार गर्ने र पीडितका गुनासोलाई कसरी छिटोभन्दा छिटो सुनवाई गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी निष्कर्ष मन्त्रालयमा पेश गर्न पनि आग्रह गर्नुभयो। अब आर्थिक समाचार। शेयर बजार नेप्से आज दोहोरो अङ्कले घटेको छ। नेप्से आज 41.55 अङ्कले घटेर 2835.19 बिन्दुमा रोकिएको हो। त्यस्तै आज नेप्से सूचकाङ्क र कारोबार दुवै घटेका छन्। नेप्सेका अनुसार आज एक कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर बजारमा आज 5 अर्ब 83 करोड 64 लाख बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कर्णप्रिय स्वरका कारण विश्व चर्चित बनेकी गायिका लता मङ्गेशकरको निधन भएको छ। मङ्गेशकरको 92 वर्षको उमेरमा मुम्बईको सिटी अस्पतालमा निधन भएको हो। हालै कोरोना भाइरसलाई जितेकी लताले निमोनियालाई जित्न नसकेपछि संसारबाट बिदा भएकी हुन्। लता मङ्गेशकरको जन्म 28 सेप्टेम्बर 1929 मा इन्दोर मध्य प्रदेशमा भएको थियो। उनका पिता दीनानाथ मङ्गेशकर एक कुशल थिएटर गायक थिए। दीनानाथले लतालाई 5 वर्षकी हुँदा सङ्गीत सिकाउन थालेका थिए। 5 वर्षको उमेरमा नै पहिलो पटक नाटकमा अभिनय गर्ने मौका उनलाई मिल्यो, तर उनको रुचि सङ्गीतमा थियो। लता 13 वर्षको हुँदा उनका बुबाको निधन भयो।
त्यसपछि उनलाई उनका बुबाका साथीले हेरचाह गरे र लता मङ्गेशकरलाई गायिका र अभिनेत्री बन्न मद्दत गरे। भनिन्छ सफलताको बाटो कहिल्यै सजिलो हुँदैन। लता मङ्गेशकरले पनि आफ्नो स्थान बनाउन धेरै कठिनाइको सामना गर्नु परेको थियो। धेरै संगीतकारहरूले सुरुमा पातलो आवाजका कारण उनलाई काम दिन अस्वीकार गरेका थिए। उनको तुलना त्यति बेलाकी प्रसिद्ध फारसी गायिका नूर जहाँसँग गरिन्थ्यो। तर बिस्तारै आफ्नो जोश र प्रतिभाको बलमा काम पाउन सफल भएकी थिइन् उनी। बिस्तारै सफलताले उनलाई फिल्म जगतकै सबैभन्दा लोकप्रिय र सफल महिला बनायो। मङ्गेशकरले 20 भाषामा 30,000 भन्दा बढी गीत गाएकी छिन्। 13 वर्षको उमेरदेखि गीत गाउन थालेकी उनले भारतीय मात्र नभएर नेपाली लगायत अन्य धेरै भाषामा समेत स्वर दिएकी छिन्। उनले बाचुन्जेलीलाई आकाशमा तिरमिर तारा, जुन बाटोमा लगायत धेरै नेपाली गीतमा स्वर दिएकी छन्। उनको आवाज सुनेर मोहित नहुने सायदै कोही होला। उनी अविवाहित थिइन्। उनले आफूलाई पूर्ण रूपमा संगीतमा समर्पित गरेकी थिइन्। उनी भारतीय सिनेमामा पार्श्व गायिकाको रूपमा चिनिन्थिन्। उनकी बहिनी आशा भोसले सँगै लताको सबैभन्दा ठूलो योगदान फिल्म गायनमा रहेको छ। सन् 1947मा फिल्म आपकी सेवा मेमा गीत गाउने मौका मिल्यो। यो गीतपछि फिल्म दुनियाँमा पहिचान मिल्यो र एकपछि अर्को धेरै गीत गाउने मौका मिल्यो। उनका हजारौं गीतहरू चर्चामा छन्। सुमधुर आवाजले करोडौंको मनमा बस्न सफल गायिका मङ्गेशकर फिल्मफेयर पुरस्कारदेखि पद्मभूषण, पद्म विभूषण, राजीव गान्धी पुरस्कार, भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्न लगायत पुरस्कारबाट सम्मानित पनि भएकी थिइन्। उनको मृत्युले सांगीतिक क्षेत्रमा ठूलो क्षति पुगेको छ। उनको निधनमा भारतका प्रधानमन्त्री मोदीले गहिरो दुःख व्यक्त गर्दै 2 दिनका लागि राष्ट्रिय शोकको घोषणा गरेका छन् भने सांगीतिक क्षेत्रमा आबद्ध धेरैले उनको निधनमा गहिरो दुःख र संवेदना व्यक्त गरेका छन्। आफ्नो कर्णप्रिय आवाज दिएर सबैको मनमा बस्न सफल गायिका लता मङ्गेशकरको पार्थिव शरीर हामी बीच नरहे पनि उनको आवाज सदा जीवित रहनेछ। स्वर शोकिला मङ्गेशकर प्रति हाम्रो पनि श्रद्धा सुमन। अब खेलकुद समाचार। दक्षिण कोरियाली नेता र कार्यकर्ताहरूले बेजिङ हिउँदे ओलम्पिकको उद्घाटन समारोहमा चीनले आफ्नो संस्कृति चोरेको आरोप लगाएका छन्। उद्घाटन समारोहको प्रस्तुतिमा एक चिनिया महिलाले लगाएको सेतो र प्याजी रङको पोसाक आफ्नो देशको परम्परागत संस्कृति भएको कोरियालीले दाबी गरेका छन्। दक्षिण कोरियाले चीनमाथि आफ्नो संस्कृति चोरेको आरोप लगाएको यो पहिलो घटना हो। यसअघि कोरियाले आफ्नो परम्परागत खानेकुरा किम्ची चोरेको चीनले आरोप लगाएको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संवादहीनतालाई तोड्दै शीर्ष नेताहरू जुटे वार्तामा। चुनावपछि एमसीसी अघि बढाउन प्रचण्डको प्रस्ताव। सदन सुचारू गराउन ओलीलाई आग्रह। सभामुख सचिनुपर्ने एमालेको अडान। एमसीसीलाई देउबा र प्रचण्डले लेखेको गोप्य पत्र सार्वजनिक भएपछि गठबन्धनमा तरङ्ग। नैतिक सङ्कटमा प्रचण्ड, सरकारबाट बाहिरिन आन्तरिक दबाव। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईद्वारा मन्त्री परिषद विस्तार। 8 मन्त्री थपिएसँगै मन्त्री परिषदको संख्या 14 पुग्यो। नवनियुक्त मन्त्रीहरूले लिए शपथ। कोरोना संक्रमण दर घट्दै गएपछि जनजीवन सामान्य बन्दै जोर बिजोर प्रणाली हटाउन र विद्यालय खुलाउन सिफारिस। आज 8,000 बढी संक्रमित कोरोना मुक्त। र भारतीय सुप्रसिद्ध गायिका लता मङ्गेशकरको 92औं वर्षमा निधन। प्रधानमन्त्री मोदीद्वारा गहिरो दुःख व्यक्त। 2 दिने राष्ट्रिय शोकको घोषणा।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।